तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नेकपा एमाले गण्डकीमा अघोषित प्यानल अध्यक्षमा मायानाथ र नवराज भिड्ने, कांग्रेस बोल्न नसक्ने भइसक्यो, अब मुखै खोल्दिन एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्वाधार निर्माणलाई प्राथमिकता दिन अध्यक्ष तिमिल सेनाको सुझाव, अहिले कांग्रेस बिनाको सरकारको कल्पना गर्न सकिँदैन एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, स्थानीय तहका कर्मचारीले आज काठमाडौँमा विरोध प्रदर्शन, एमाले गण्डकीमा गुडकत लडाईँ अझै छैन निर्वाचनको टुङ्गो, एमसिसी निर्धारित समयमै सम्पन्न हुनेमा विश्वस्त छु सिओ अल्ब्राइट, कालोबजारीका सूचना भए हेलो सरकार वा 1137 फोन गर्न मिल्ने, नेपालगञ्ज झडपमा 3 सुरक्षाकर्मी सहित 13 घाइते, अर्थमन्त्रीसँग एमसिसीका सिइओको भेटवार्ता, धार्मिक र जातीय सद्भाव खलल पार्ने क्रियाकलाप नगर्न सरकारको अनुरोध, कर्फ्यूका कारण सीमामा अल्पत्र नेपालीलाई गन्तव्यतर्फ फर्काइँदै तनहुँमा 11 वर्षीय बालिकामाथि बलात्कार गर्ने 26 वर्षीय युवक पक्राउ, बझाङमा 4 रेक्टर स्केलमाथिका भूकम्प जाने क्रम जारी, 4 रेक्टर स्केलमाथिका 11 भूकम्प, 1 जनाको मृत्यु, 11 जना घाइते, सुदूरपश्चिममा भूकम्प अपडेट, 27 जना घरबारविहीन, 300 घर भत्किए, अभिनेता अलमोल केसीबारे निकै ठुलो खबर, रहिनन् मेलोडी मुन दिल माया खाती, धादिङमा ट्रकको ठक्करबाट 2 छात्रको मृत्यु, राजमार्ग पूर्ण रूपमा अवरुद्ध, लगातारको वर्षाली मालढुङ्गा पनि सडक खण्ड बन्द, पहिरोले कालीगण्डकी करिडोर प्रतिपक्षी माथि ब्ल्याकमेल नगर्न केपी शर्मा ओलीको सरकारलाई चेतावनी, मुलुकको कार्यकारी भूमिका विदेशीबाट सञ्चालन भइरहेको प्रेम सुलवालको आरोप, ओलीको लामो भाषणप्रति जनार्दन शर्माको आपत्ति, बाँकीमा कर्फ्यू यथावत, सामाजिक सद्भावमा खलल पुग्ने काम नगर्न प्रशासनको आग्रह, अस्ट्रेलियाका सभामुखले भेटी राष्ट्रिय सभा अध्यक्ष तिमिल सेनालाई, सर्वोच्च परिसरमै बेहोस भएर ढलिन भारती, यसबारेमा पनि सम्पूर्ण जानकारी, पश्चिममा मध्यावधि चुनाव रोक्न काङ्ग्रेस खुला हुनुपर्छ विमलेन्द्र नेदीको भनाई, भेपमा ल्याउने चिनिया गिरोहका गाडी चालक सिआइपीको नियन्त्रणमा, सुन तस्करमा चिनिया नागरिकहरू बेपत्ता, अझै चिसियो दाहाल र केपी शर्मा ओलीको सम्बन्ध, कम्युनिस्टहरू एक नहुने सङ्केत, जातीय र धार्मिक सद्भाव बिथुल्ने प्रयास हुनु अत्यन्त संवेदनशील छ एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, काङ्ग्रेस बिना सरकारको कल्पना गर्न नसक्ने माधव कुमार नेपालको दावी, पार्टीभित्रका मधु कैटबले दिनु दुःख भएको एमाले अध्यक्ष ओलीको भनाई, र बझाङ भूकम्प अपडेट, के कति क्षति भयो पूर्ण रूपमा जानकारी, यसबारेमा पनि सम्पूर्ण जानकारी, भूकम्प जाने क्रम जारी, अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा सर्पन उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिले काङ्ग्रेस बिनाको सरकारको कल्पना पनि गर्न नसकिने बताएका छन्। समाजवादी प्रेस सङ्गठन मधेस प्रदेशले आज बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा उनले काङ्ग्रेस सरकारबाट बाहिरिए एमालेमा खुसियाली छाउने भएकाले त्यस्तो परिस्थिति आउन नदिने बताए। उनले पुष्पकमल दाहाल नेतृत्वको सरकारमा केही कमजोरी भएर सुधार गर्नुपर्ने भन्दै तत्काल नेतृत्व फेरबदलमा लाग्न नहुने धारणा राखेका छन्। प्रचण्ड नेतृत्वको सरकारमा केही कमजोरी भए सुधार गर्न अभिप्रेरित गर्दै सरकार बचाइराख्नुपर्दछ। उनले देशमा एक परिवारको शासन र सर्वोच्चका लागि धार्मिक अतिवादका क्रियाकलाप सुरु भएको भन्दै परिवर्तनको रक्षाका लागि सधैँ तत्पर रहने बताए। पछिल्लो धार्मिक विवाद नियोजित रहेको भन्दै सचेत हुन सबैलाई आग्रह गरेका छन्। मेची महाकाली समाजवादी जागरण अभियानको क्रममा बुधबार नै जनकपुरधाम आइपुगेका अध्यक्ष नेपालले संविधानमा उल्लेख भएको समाजवादका मुख्य आधार शिक्षा स्वास्थ्य र रोजगारीका लागि प्रयत्न गरिरहेको बताएका छन्।
दर्शक महानुभाव त्यसैगरी संयुक्त राज्य अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका प्रमुख कार्यकारी अधिकारी सिइओ एलिस अल्ब्राइटले एमसिसी परियोजना निर्धारित समयमा सम्पन्न हुनेमा आफू आशावादी र विश्वस्त रहेको बताएका छन्। नेपाल भ्रमणमा रहेकी उनले पत्रकार सम्मेलन गरी आयोजना प्रारम्भ गरेको पाँच वर्षमा एमसिसी परियोजना सक्ने पर्ने भएकाले यसको कार्यान्वयनमा नेपाल सरकार र सरकारवाला सबै पछि प्रतिबद्ध भएर लागेको आफूले पाएको बताइन्। प्रमुख कार्यकारी अधिकारी अल्ब्राइटले विश्वका विभिन्न मुलुकमा यस अन्तर्गतका परियोजना सञ्चालन गरेको उल्लेख गर्दै कार्यान्वयनमा देखिने चुनौतीको सामना गर्न सरकारवाला सबैको सहयोगको आवश्यक पर्ने जोड दिएकी छन्। नेपाल भ्रमणका क्रममा उच्चस्तरीय भेटवार्ताका साथै छलफल उपलब्धिमूलक भएको उल्लेख गर्दै उनले परियोजना सफल कार्यान्वयन लगायत विषयमा छलफल भएको अवगत गराएकी थिइन्। भ्रमणका क्रममा प्रमुख कार्यकारी अधिकारी अल्ब्राइट नेतृत्वको प्रतिनिधिमण्डलले प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली, परराष्ट्र मन्त्री एनपी साउत, अर्थमन्त्री डाप्रकाश रण महत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायतसँग भेटवार्ता गरेकी छन्। परियोजना कार्यान्वयनमा गइसकेको र उनीहरूसँगको भेटवार्ता तथा छलफलपछि आफू निकै उत्साहित भएको उल्लेख गर्दै सिइओ अल्ब्राइटले परियोजना समयभित्रै पुरा हुनेमा आफू आशावादी रहेको बताएका छन्। दर्शक महानुभाव त्यसरी नेपालगञ्जको बाँकेको नेपालगञ्जमा जारी निषेधाज्ञाका क्रममा आज केही स्थानमा भएको झडपमा परेर 3 सुरक्षाकर्मी सहित 13 घाइते भएका छन्। उनीहरूको विभिन्न स्थानीय स्वास्थ्य संस्थामा उपचार भइराखेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले प्रेस विज्ञप्ति जारी गर्दै नेपालगञ्जमा शान्ति सुव्यवस्था कायम गर्नका लागि जिल्लास्तरीय सबै सुरक्षा निकायका सुरक्षाकर्मी प्रभावकारी एवं संवेदनात्मक रूपमा परिचालन भएको जानकारी जनाएको छ। स्थानीय प्रशासनले निषेधाज्ञाका क्रममा सुरक्षाकर्मीबाट सामान्य बल प्रयोग भएको जनाउँदै स्थिति नियन्त्रणमा रहेको उल्लेख गरेको छ। अहिलेको परिस्थितिमा जिल्लाका सबै राजनीतिक दल, नागरिक समाज लगायत आम नागरिकबाट सामाजिक सद्भाव र शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिकाको स्थानीय प्रशासनले अपेक्षा गरेको छ। प्रमुख जिल्ला अधिकारी विपिन आचार्यका अनुसार स्थानीय प्रशासन एनको दफा 6-2 बमोजिम नेपाली सेनाको सहयोग लिएको समेत जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेले आज दिउँसो 1 बजेदेखि अनिश्चितका लागि निषेधाज्ञा जारी गरेको हो। दर्शक महानुभाव त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचारका जुनसुकै फाइल खोल्न सरकारलाई चुनौती दिएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा उनले अध्यक्ष ओलीले सरकारले यो फाइल र त्यो फाइल खोल्छु भनेर कुरा मात्रै गरेको भन्दै जुनसुकै फाइल खोल्न चुनौती दिएका हुन्। उनले ललिता निवास जग्गा प्रकरणको फाइल खोले पनि बन्द गर्न सरकारलाई निकै गाह्रो परेको बताए। उनले सत्ता गठबन्धनका मान्छे परेपछि उनीहरूलाई जोगाउनका लागि सरकारले पसिना छुटाउनु परेको बताएका छन्। उनले यो र त्यो फाइल खोल्छु भनेर प्रतिपक्षीलाई तर्साउन लागेको भन्दै सरकारको ब्ल्याकमेलिङबाट आफूहरू नतर्सिने चेतावनी दिएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय एकता, सद्भाव र सहिष्णुताका विषयमा सबै राजनीतिक दललाई एकताबद्ध हुन आग्रह गरे। उनले राष्ट्रहित विकासका प्रयासहरू, सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनताका विषयमा एकजुट हुनुपर्ने औलाएका छन्। साथै केपी शर्मा ओलीले फागुन 1 बिदा दिने निर्णय तत्काल फिर्ता लिन सरकारलाई आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आउँदो मन्त्री परिषद बैठकबाटै बिदाको निर्णय फिर्ता लिन आग्रह गरेका हुन्। फागुन 1 बिदा मान्ने छैन, खाटा बसेको घाउमा किन नुनचुक लगाउने, हिंसा सुरु भएको दिनलाई किन बिदा दिएर उत्सव मनाउने, शहीद परिवार तिनका बच्चा बच्चीको हरिबिजोग नगर्ने, हेरविचार नगर्ने, घाइतेको कुरा नसुन्ने अनि बिदा किन दिएको ओलीले प्रश्न गर्दै भने आगामी मन्त्री परिषद बैठकबाट यसलाई फिर्ता गर्नुहोस्, बट इफ छैन, यदि फिर्ता लिनु भएन भने युद्ध त्याग्नु भएको छैन भन्ने स्पष्ट हुन्छ। उनले बिदा फिर्ता नभए थप कदम चाल्न बाध्य हुने चेतावनी दिए। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। बझाङमा शक्तिशाली भूकम्प गएको छ। बझाङमा भूकम्प जाने क्रम अझै पनि रोकिएको छैन। सुदूरपश्चिम प्रदेशको बझाङका विभिन्न ठाउँ केन्द्रबिन्दु भएर भूकम्प र परकम्प जाने क्रम जारी रहेको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लेन्चोरका अनुसार मङ्गलबार अपरान्ह 2:30 बजे बझाङको तालकोट केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको थियो। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले बझाङका विभिन्न ठाउँ केन्द्रबिन्दु भएर मङ्गलबारदेखि आज बिहानसम्म 4 रेक्टर स्केलभन्दा माथिका 11 भूकम्प गइसकेका छन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार दोस्रो पटक 6 बजे बझाङको जिल्ला सदरमुकाम चयनचुर भएर 10.63 रेक्टर स्केल, 3:13 जाँदा चैनपुर केन्द्रबिन्दु भएर 5.4 रेक्टर स्केल, 3:45 सुरुको भूकम्प थियो केन्द्रबिन्दु भएर
4.1 रेक्टर स्केलको भूकम्प गएको हो। त्यस्तै 4:30 बजे तालकोट केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केल, 4:31 सुबेडा केन्द्रबिन्दु भएर 4.3 रेक्टर स्केल, 5:19 सेली केन्द्रबिन्दु भएर 5 रेक्टर स्केल र 5:30 बजे दामेना केन्द्रबिन्दु भएर 5 रेक्टर स्केलको भूकम्प गएको हो। त्यसै गरी जबरजस्तीकरण गरेको अभियोगमा पक्राउ तनो 11 वर्षीय बालिकालाई जबरजस्ती गरेको अभियोगमा भानु नगरपालिका 9 बडहर आबुखोरिन गाउँपालिका 6 सेप्राङ घर भएका 26 वर्षीय कडबहादुर मास्कीलाई मङ्गलबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। मास्कीले गत भदौ 20 गते दिउँसो ती बालिकालाई जबरजस्तीकरण गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी पुर्कोटबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान जारी राखेको छ।